सभामुख महोदय म ध्यान आकर्षण गर्न चाहन्छु कि यो संसदमा केही राजनीतिक दलहरू मात्रै छैनन्, थुप्रै राजनीतिक दलहरू छन् यो चोटि र निर्णायक तहमा छन्। अघिल्लो संसदमा अघिल्लो बैठकमा जुन प्रकारको रुलिङ भयो त्यसप्रति म चाहिँ खेद व्यक्त गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु। हामीले प्रधानमन्त्रीले एउटा पुस्तक विमोचनमा जे कुरा बोल्नु भएको थियो प्रतिपक्षमा रहेका सबै राजनीतिक दलहरूले सामूहिक रूपमा त्यसको प्रतिवाद गरेका थियौँ र त्यसको स्पष्टीकरण माग गर्न चाहेका थियौँ। र त्यति मात्र होइन, यो नैतिकतासँग जोडिएको विषय हो र प्रधानमन्त्रीमा नैतिकता भन्ने चिज जीवित छ भने राजीनामा दिनुपर्छ भनेर हामीले भनेका थियौँ। तर त्यो किन हामीलाई सभामुखबाट विचार राख्ने मौका किन प्राप्त भएन त्यो दिन? त्यो पद्धति मिचेर किन सत्तापक्षतर्फ बोल्ने क्रम घुमाइयो? यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु र सभामुखको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीले कुनै बेला नेपालमा फलाना फलाना पार्टी मिलेर सरकार बनायो भने छिमेकीहरूको लागि कम्फर्टेबल हुन्छ भनेर भन्नुभएको थियो, त्यो सत्ता बाहिर हुनुहुन्थ्यो। त्यसमा हामीले राजनीतिक रूपमा टिप्पणी गर्ने बाहेक अर्को विषय थिएन। बाबुराम भट्टराईले सरकारबाट निस्किएर भन्नुभयो चाबी त अर्कैतिर रहेछ, बाहिर रहेछ भनेर भन्नुभयो, हामीले नोटिसमा लिने विषय मात्रै थियो। तर अहिले बहालवाला प्रधानमन्त्रीले कुनै एउटा व्यक्तिलाई देखाएर मलाई प्रधानमन्त्री बनाउन उहाँ पटक पटक दिल्ली जानुभएको थियो भनेर भन्नु निसन्देह आपत्तिजनक विषय हो, यो सामान्य कुरा होइन। र फेरि पनि भन्छु, नैतिकता भन्ने चिज जीवित छ भने उहाँले राजीनामा दिनुपर्छ। यो दबाबले दिने कुरा मागिने कुरा होइन। म यो सभालाई स्मरण गराउन चाहन्छु, अघिल्लो संसदमा कानुन मन्त्रीले, तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङले सानो बोली चिप्लिँदाखेरि नैतिकताको आधारमा राजीनामा दिनुभएको थियो। यो राष्ट्रको सार्वभौम सत्तासँग सम्बन्धित विषयमा यस प्रकारको अभिव्यक्ति आउनु सामान्य कुरा होइन। र त्यसपछि झन् सत्तापक्षबाट प्रधानमन्त्री स्वयंबाट र प्रधानमन्त्रीको प्रेस सल्लाहकारबाट प्रतिपक्षीहरूलाई गम्भीर आक्षेप लगाउने ढङ्गले जुन अभिव्यक्ति आयो कि हामीले प्रधानमन्त्रीको राजीनामा माग गऱ्यौँ, प्रधानमन्त्रीको अभिव्यक्तिको प्रतिवाद गऱ्यौँ, त्यसलाई कहाँ जोडियो कि हामीले मिटर ब्याजीको विरुद्ध आउन लागेको विधेयक रोक्न खोजेको हो? हामी अहिले भ्रष्टाचारको विरुद्ध जुन कारवाही भइराखेको छ त्यसको विपक्षमा छौँ, त्यस्तो अर्थ लगाउन खोज्यो। यो झन् गम्भीर आपत्तिजनक विषय छ। त्यसकारण म फेरि पनि भन्न चाहन्छु, राजीनामा दिने नदिने हाम्रो दबाबले मात्रै हुने कुरा होइन, यो प्रधानमन्त्रीको नैतिकताको विषय हो। हामीले भन्यौँ योभन्दा ठुलो नैतिकताको अर्को प्रश्न हुन सक्दैन। र म सरकार र सभामुखको ध्यान आकर्षण गर्न चाहन्छु, फेरि पनि भन्छु, संसदमा अब तीन दल मात्रै छैन, अहिले पहिलो र दोस्रो दल मिल्यो भने मात्रै सरकार बन्न सक्छ, कुनै एउटा दलले सरकार बनाउन सक्दैन। पहिलो र दोस्रो दल मिलेन भने अरू दुईवटा दल मिल्दा पनि सरकार बन्दैन, धेरै दल मिलेपछि मात्रै सरकार बन्छ। र धेरै दलहरू छन् र अहिले जनताको नयाँ भावनाको प्रतित्व गर्ने थुप्रै दलहरू छन्, नयाँ जनादेशका साथ आएका राजनीतिक दलहरू छन्। घरिघरि तीन राजनीतिक दल, तीन नेता बसेर सबै राजनीतिक विषयको निर्णय गर्न पाइँदैन, त्यो कुरा हाम्रो लागि मान्य हुन्न। यहाँ कोही कसैको निर्णयको भारी बोकेर हिँड्न तयार छैन भन्ने कुरा म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु। हामीले
राष्ट्रियतासँग सम्बन्धित विषयमा प्रश्न उठाउँदाखेरि र संसद अवरुद्ध गर्दाखेरि र संसद अवरुद्ध हुँदाखेरि हामीलाई अभियोग लगाउने, हामीले अध्यादेश पारित हुन नदिएको, विधेयक पारित हुन नदिएको अभियोग लगाउने सरकारलाई म स्मरण गराउन चाहन्छु। त्यो अन्तिम दिनै मात्रै त्यो मिटर ब्याजसँग सम्बन्धित विधेयक ल्याउनु पर्ने कारण के थियो? कुन मनसायका साथ त्यस्तो काम गरियो? 7 महिना भयो संसद चलेको, मान्य सदस्य एउटा विधेयक पारित गराउने तर्फ सरकार किन अग्रसर भएन? कि हाम्रो कारणले हो? अहिले समितिहरू नेतृत्वविहीन भएको हाम्रो कारणले हो? के कारणले त्यो रोकिएको? त्यसकारण म फेरि पनि भन्छु, अन्तिममा प्रधानमन्त्रीमा नैतिकता भन्ने चिज जीवित छ भने राजीनामा दिनुपर्छ। धन्यवाद।